हेलो फ्रेन्ड, वेलकम ब्याक टु माई च्यानल। आई एम शङ्कर। म आज तपाईहरुको लागि फेरि नयाँ भिडियो बनाएर ल्याएको छु। आजको भिडियोको विषय छ हामी चाहिँ यो Vivo x60 हेर्नुस् त मेरो हातमा Vivo x60 मेरो हातमा आइसकेको छ। म तपाईहरुलाई चाहिँ यो चाहिँ आज अनबक्सिङ गरेर देखाउने छु। यसमा के कस्तो छ, यसको बिल्ड क्वालिटी अनि प्रोसेसर अनि चाहिँ ब्याट्री लाइफ, क्यामेरा के कस्तो छ म तपाईहरुलाई चाहिँ पुरै डिटेल्समा बताउने छु। तपाईहरुले चाहिँ भिडियो स्किप नगरिकन हेर्नु होला र साथमा लाइक पनि गरिदिनु होला ताकि तपाईको लाइकद्वारा चाहिँ मलाई मोटिभेसन मिल्नेछ र यस्तै नयाँ भिडियोहरु मैले अझै बनाउने छु। हुन्छ, हामी टाइम वेस्ट नगरिकन हामी यो भिडियो चाहिँ सुरु गर्ने छौं। प्लिज स्किप नगरिकन हेर्नु होला। अगाडि फ्रन्ट पेजमा लेखेको छ x60 को इन्जिनेट विथ जाइस। यो चाहिँ जाइस क्यामेरा ले चाहिँ यसको Vivo x60, Vivo x60 Pro अनि Vivo x60 Pro Plus को चाहिँ क्यामेरा डिजाइन गरेको हुन्छ। हामीलाई चाहिँ ओपन गर्ने छौं। हेर्नुस्, बक्स ओपन गर्ने बित्तिकै हामीले चाहिँ बक्सको फ्रन्ट पेजमै मोबाइल राखेको छ। मोबाइल हेर्नुस्, मोबाइल साइडमा राख्ने छौं। बक्स ओपन गर्ने छौं हामीले। हेर्नुस्, यो Vivo x60 सिरिज। हामी चार्जर पाउने छौं। $33 वाट को चाहिँ फ्ल्याश चार्जर हो। एकदम छिटो फास्ट चार्ज हुन्छ यसको। यसको ब्याट्री चाहिँ 4300 mAh को चाहिँ ब्याट्री छ यसमा। त्यसको लागि चाहिँ 33 वाट को चाहिँ फास्ट चार्जर दिएको छ। हामीलाई नि साइडमा राख्ने छौं। यहाँ चाहिँ के हो, यो चाहिँ इयरफोन। वाउ, इयरफोन पनि दिए रहेछ। असल त इयरफोन दिनै छोडेको थियो मोबाइल कम्पनीहरुले। अहिले चाहिँ यसमा चाहिँ इयरफोन पनि हाल्दिएको रहेछ। अहिले चाहिँ यो मोबाइलमा चाहिँ इयरफोन पनि दिएको रहेछ। यसलाई हामीले हेरौँ अरु के छ क्या यहाँ। यो के हो, यो टाइप सी अनि टु 3.5 mm चाहिँ कन्भर्टर रहेछ। यो चाहिँ इयरफोन जोड्नको लागि चाहिँ भएपछि त्यसमा चाहिँ 3.5 mm को पोइन्ट चाहिँ नरहेछ त्यसमा चाहिँ। हुन्छ, हामीले साइडमा राख्दियौँ। केस रहेछ, यो पनि हामी साइडमा राखौँ। अहिले हामी गर्नुपर्छ। डाटा केबल हेर्न सक्नुहुन्छ, टाइप सी वाला रहेछ। यो मोबाइल चार्ज गर्नको लागि चाहिँ डाटा केबल हुन्छ। हामी यसलाई पनि साइडमा राखौँ। हामी सबैलाई साइडमा राखौँ। यता साइडमा राखिदिउँ यो सबै कुराहरूलाई। हामी मोबाइल हेर्ने छौँ। मोबाइल निकालौँ हामीले। ओ माई गॉड, हेर्नुहोस् त मोबाइलको लुक क्या प्रिमियम देखेछ त। स्लिम छ, टल स्लिम। हातमा त एकदम कम्फर्टेबल छ। हेर्नुस् त यहाँ राम्रोसँग। यो चाहिँ दुईटा भेरिएन्टमा पाइन्छ। एउटा चाहिँ 8GB 128GB अनि चाहिँ अर्को चाहिँ 12GB 256GB चाहिँ स्टोरेज भएको चाहिँ दुईटा भेरिएन्ट पाइन्छ। यो चाहिँ 8GB 128GB वाला चाहिँ भेरिएन्ट हो। हातमा लिँदा त पुरा प्रिमियम फिल भइरहेको छ। यो चाहिँ दुईटा कलरमा आउँछ। एउटा चाहिँ सिमिलर ब्लूमा र अनि चाहिँ मिडनाइट ब्ल्याकमा। म चाहिँ मिडनाइट ब्ल्याकमा ल्याएको। मिडनाइट ब्ल्याकमा झन् एकदम राम्रो रहेछ। यसमा चाहिँ हल्का फिङ्गरको दामहरू आउँदो रहेछ, तर चाहिँ खासै देखिन्न अरू जस्तै। यहाँ तल पहाडपट्टि लेखेको छ भिभोको ब्रान्ड। यहाँ माथि क्यामेरा चाहिँ 3टा क्यामेराको चाहिँ उ रहेछ, सेटअप रहेछ। 48 मेगापिक्सलको OIS अप्टिकल इमेज स्टेबलाइजर रहेछ। तलको चाहिँ 13 मेगापिक्सलको छ। एउटा चाहिँ 30 मेगापिक्सलको चाहिँ वाइड एंगल
लेन्स, अनि अर्को 13 मेगापिक्सलको चाहिँ पोर्ट्रेट लेन्स रहेछ। अनि तलपट्टि चाहिँ फ्ल्यास लाइट, एलइडी फ्ल्यास लाइट रहेछ। हामी साइडमा हेरौँ, साइडमा चाहिँ यसको बटनहरू रहेछ यसरी, यो भोल्युम बटन, तलपट्टि पावर, अनि यसमा चाहिँ यो चाहिँ टाइप सी चार्जिङ पोइन्ट, स्पिकर, माइक, अनि चाहिँ सिम राख्ने ठाउँ यहाँ रहेछ। सिम राख्ने ठाउँ हामी सिम राख्ने ठाउँ चाहिँ सिम निकाल्छौँ। यसमा चाहिँ डबल सिम लाग्दो रहेछ। यसमा चाहिँ एक्स्ट्रा इन्टरनल मेमोरी चाहिँ राख्ने ठाउँ रहेछ। सिर्फ चाहिँ डबल चाहिँ सिम मात्रै राख्ने, दुईवटा सिम मात्रै राख्ने रहेछ। हेर्न सक्नुहुन्छ राम्रोसँग। त्यसपछि चाहिँ यतापट्टि साइडमा चाहिँ केही पनि छैन। अर्को चाहिँ यहाँ माथिपट्टि यहाँ लेखेको रहेछ, यहाँ राम्रोसँग हेर्नुहोस् सक्नुहुन्छ, प्रोफेसनल फोटोग्राफी भनेर लेखेको छ। यहाँ चाहिँ माइक क्यान्सलेसन माइक रहेछ। हामी यसलाई अन गर्नेछौँ। प्लिज तपाईँहरूले चाहिँ लाइक गरिदिनु होला। हेर्नुहोस् त भिभो 5G अन भएको छ। यसको डिस्प्ले चाहिँ 6.55 इन्चको हो। यो चाहिँ फुल एचडी प्लसको हो। अनि यो चाहिँ के अरे 120 हर्ट्जको रिफ्रेस रेट हो। अनि टच स्याम्पल चाहिँ 240 को हो। यो चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ एचडी क्वालिटीको चाहिँ 4K भिडियोहरू पनि तपाईँले चाहिँ मजाले चाहिँ युट्युबबाट हेर्न सक्नुहुन्छ। म यसको चाहिँ क्यामेराहरूको बारेमा तपाईँलाई देखाउनेछु पछि। तपाईँले चाहिँ यो चाहिँ अनबक्सिङ मात्रै गरेको, तपाईँले चाहिँ म यसलाई चाहिँ पुरै केही समय युज गरेर अनि यसको बारेमा चाहिँ के कुराहरू छ भनेर सबै कुरा चाहिँ रिभ्यूमा तपाईँलाई म देखाउने छु। हुन्छ, तपाईँले यो भिडियो मन पराउनु भयो होला अनि आशा गरेको छु। प्लिज लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। र म तपाईँलाई चाहिँ केही समयभित्रमा फेरि यसको क्यामेराको बारेमा अनि यसको प्रोसेसरको बारेमा, गेमिङको बारेमा सबै कुराहरू डिटेल्समा तपाईँलाई चाहिँ रिभ्यू गरेर देखाउने छु। धन्यवाद, बाई बाई।